संसदको विकास समितिले पूर्वाधार विकासका लागि लगानी अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ। समितिले लगानीको अभावमा विकास आयोजनाहरू अलपत्र परिरहेका बेला बोर्डसँग आवश्यक छलफल गरी यस्तो निर्देशन दिएको हो। पर्याप्त लगानीको यथोचित प्रबन्ध नगरिकन आयोजनाहरूलाई कार्यान्वयनको चरणमा लैजाँदा आयोजनाहरूको कार्य सम्पादनमा अपेक्षित गुणस्तरको अभाव हुने, समयमा नै आयोजनाहरू सम्पन्न नहुने अवस्थाले क्रमिक रूपमा लगानी बढ्दै जाने, लगानी वृद्धिका कारण आयोजना सम्पन्न प्रसाद सम्बन्धी सेवा उपभोगको मूल्यमा समेत वृद्धि हुने देखिएकोले पर्याप्त लगानीको उचित प्रबन्ध गरेर मात्र विकास आयोजनाहरू कार्यान्वयन गर्न, समयमा नै आयोजनाहरू सम्पन्न हुने अवस्थाले क्रमिक रूपमा लगानी बढ्दै जाने भएकोले पूर्व निर्धारित समयभित्रै आयोजनाहरू सम्पन्न गर्न गराउँदा तिरिएको प्रावधानहरूलाई समसामयिक रूपमा परिमार्जन गर्दै लैजान, आयोजना लगानी छुट्याएका बारेमा देखिएको अस्पष्टता तुरुन्तै समाधान गर्न, सोको लागि आवश्यक परि नियमावली परिमार्जन गर्न गराउन, हाल कार्यान्वयनमा रहेका प्रोजेक्टहरूमा रहेका समस्याहरू खास गरी वन वातावरण दर्ता नभएका जग्गाको विषयमा भूमि सुधार गृह वन तथा वातावरण मन्त्रालयसँग समन्वय गरी ओन स्टप ओन सपको तरिकाबाट समस्या समाधान गर्न गराउन, भचुवाको घरमा गरिने सम्भाव्यता अध्ययनभन्दा वास्तविकतामा आधारित भएर सम्भाव्यता अध्ययन गर्ने, सम्भाव्यता अध्ययन गर्दा बहुआयामिक आधारमा यथार्थपूर्वक भएर आयोजना निर्माणका निर्माणमा सम्बद्ध सबै पक्षहरूलाई ध्यान दिई वास्तविक लागत निकाल्न समेत विस्तृत अध्ययनको क्रममा सामाजिक लेखा परीक्षण गरेर समितिले वर्ष दिनभरि आफूले गरेका कामको प्रगति विवरण गर्न पनि सार्वजनिक गरेको छ। विकास समितिको प्रतिवेदन संसदमा छलफल भइरहेको छ।